नमस्कार। प्राइम न्यूजमा स्वागत छ। म दृष्टिवाणी धिताल। म संगीता कटुवाल। सुरु गरौं अहिलेसम्मका हेडलाइन्सबाट। थापाथली स्थित सुकुम्बासी बस्ती हटाउन खोज्दा तनाव, घरेलु हतियार सहित प्रदर्शन, दिनभरि झडप हुँदा केही सुरक्षाकर्मी घाइते, वासस्थानको विकल्प दिन माग। मतपरिणाम आउन केही दिन लाग्ने, कांग्रेसमा नेताहरूको प्रधानमन्त्री दौड रोचक, पौडेलद्वारा गठबन्धन नेताको दैलोमा याचना, एमाले पर्खर हेरको रणनीतिमा। चुनाव हारे पनि मन्त्रालयमा काम गर्दै मन्त्री, राजीनामा नदिएको भन्दै आलोचना, राष्ट्रिय दलको संख्या थपिने भएपछि संसद सचिवालयलाई व्यवस्थापन गर्न सकस। चीनमा कोरोना भाइरस नियन्त्रणका लागि लागू गरिएको कडा प्रतिबन्धको विरोधमा देशव्यापी प्रदर्शन जारी, चीनमा आन्दोलन चर्किएसँगै कच्चा तेलको मूल्य घट्यो। र विश्वकप फुटबलको आजको पहिलो खेलमा सर्बिया र क्यामरुन बीचको खेल 3-3 गोलको बराबरीमा, अङ्क तालिकामा दुवै टिमलाई धक्का। अब प्राइम न्यूज विस्तारमा। नेपालमा सुकुम्बासी समस्या वर्षौंदेखि विकराल समस्याको रूपमा रहेको छ। दर्जनौं सरकारले यसबारे समिति आयोग बनाएर काम गर्न खोजे पनि समस्याको प्रभावकारी समाधान भएन। यसै क्रममा राजधानीको बागमती किनार थापाथलीमा सुकुम्बासी बस्ती हटाउन खोज्दा झडपको स्थिति सृजना भएको छ। सुकुम्बासीहरू घरेलु हतियार लिएर प्रदर्शनमा उत्रिएपछि स्थिति तनावपूर्ण बनेको हो। एक रिपोर्ट। दर्शकबिन, यहाँ ढुङ्गा प्रहार भइरहेको छ। काठमाडौँ महानगरपालिका थापाथली स्थित धोबी खोला किनारमा रहेका सुकुम्बासी बस्तीमा नगर प्रहरीसँगै अन्य सुरक्षा निकायको साथमा डोजर सहित पुग्यो। बस्ती भत्काउन काठमाडौँ महानगरपालिका कसिएपछि सुकुम्बासीहरू पनि प्रतिरोधमा उत्रिए। दर्शकबिन, यहाँ ढुङ्गा प्रहार भइरहेको दृश्य हामी देख्न सक्छौँ। यहाँका सुकुम्बासीहरूले निकै होडबलका साथ ढुङ्गा प्रहार गरिरहेको दृश्य हामीले देख्न सक्छौँ। दर्शकबिन, स्थानीयले यसरी प्रतिकार गरे कि निकै जोसका साथ आएका महानगर प्रहरी र नेपाल प्रहरीको भागाभाग भयो। सुकुम्बासीको विरोध र प्रतिकारले करिब 30 जना सुरक्षाकर्मी घाइते समेत भएका छन्। सुकुम्बासीहरूले हानेको ढुङ्गा लागेर महानगरका प्रहरी प्रमुख एसपी राजु पाण्डे समेत घाइते भएका छन्। यहाँका सुकुम्बासीहरूले निकै होडबलका साथ ढुङ्गा प्रहार गरिरहेको दृश्य हामीले देख्न सक्छौँ। दर्शकबिन, यहाँ प्रत्यक्ष रूपमा देख्न सक्नुहुन्छ। यहाँ ढुङ्गा प्रहार भइरहेको छ। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले केही समय अगाडि सुकुम्बासी बस्ती खाली गर्न 35 दिने सूचना जारी गरेको थियो। तोकिएको समयभित्र बस्ती खाली नगरे काठमाडौँ महानगरपालिकाको सहयोगमा बस्ती हटाउने समितिले जनाएको थियो। मङ्सिर 4 सम्म बस्ती खाली गर्न अल्टिमेटम दिएको समिति सोमबार बस्ती खाली गर्न उत्रिँदा कैयौं सुरक्षाकर्मी घाइते भएका छन्। घाइते सुरक्षाकर्मीको काठमाडौँको नर्विक अस्पतालमा उपचार भइरहेको छ। त्यस्तै सुकुम्बासीहरू घरेलु हतियार प्रदर्शनमा उत्रिएका थिए। उनीहरूले निरन्तर विरोध गर्ने जनाएका छन्। बिना विकल्प सो स्थानबाट विस्थापित गर्ने विषय सह्य नभएको उनीहरूको भनाइ छ। जहाँ यथास्थानमा यदि पायौँ न भने यो मात्र नसम्झ, यो त सुरुवात मात्र हो भाइ। पूर्व मेचीदेखि महाकालीसम्म हामी तन्कार छाड्छौँ। नयाँ आमूल परिवर्तन हामी आफै खोज्छौँ, हामी आफै जिम्मेवार गर्छौँ। हाम्रो मुलुक संरक्षण गर्न हामीले पाउँछ। यो देशको नागरिक हौँ हामी। कुन देशको नागरिक हो? प्रश्न सुनाइदिनुहोस् उहाँलाई। च्यालेन्ज। म राम लिम्बू हो, म बल्कु सुकुम्बासी यहाँ बसिएको छु। ल, यो च्यालेन्ज मात्र होइन, फेरि भोलि यथार्थमा परिणत हुनसक्छ मित्रहरू। यो इतिहासले भोलि मूल्याङ्कन गर्नेवाला छ। तर अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले भने सहरी र नदी सौन्दर्यकरणमा प्रभाव पारेको हुँदा सुकुम्बासी बस्ती खाली गर्नुपर्ने अवस्था सृजना भएको बताउँदै आएको छ। सुकुम्बासीको हकित संरक्षण गर्नका लागि स्थापना गरेका संवैधानिक निकायहरूले भने बिना विकल्प उनीहरूलाई विस्थापित गर्नु नहुने वकालत गर्दै आएका छन्। केही नागरिकहरू पनि आफूसँग भूमि हुँदाहुँदै पनि सुकुम्बासीको नाममा हुकुमबासी भएको, सार्वजनिक जग्गामा अनाधिकृत रूपमा बसेको कुरामा दुईमत छैन। तर देशभर रहेका करिब 70 लाख सुकुम्बासीलाई विकल्प दिन नसकेको कुरा पनि यो अवस्थाले पुष्टि गर्ने गर्छ। सोमबार दिनभर बस्ती खाली गर्न प्रयास गरे पनि काठमाडौँ महानगर प्रहरी, नेपाल प्रहरी, सशस्त्र प्रहरी सफल हुन सकेनन्।
बस्ती खाली गर्न समितिले थप कदम चाल्ने बताइरहँदा सुकुम्बासीहरूले भने प्रतिकार एवं विरोध जारी राख्ने बताएका छन्। प्रतिनिधि सभा र प्रदेश सभाको गणितीय संरचना लगभग प्रष्ट भएसँगै भावी प्रधानमन्त्रीका लागि दौडधुप सुरु भइसकेको छ। पहिलो दल बन्ने निश्चित भएको नेपाली कांग्रेसका नेता रामचन्द्र पौडेलले गठबन्धनका शीर्ष नेतालाई भेटेर सहयोगको याचना गरिरहेका छन्। तर प्रधानमन्त्री बन्न कांग्रेस संसदीय दलको नेता बन्नुपर्छ भन्ने विषय भने उनीहरूले हेक्का राखेको देखिँदैन। एक रिपोर्ट। संसदीय निर्वाचनमा कुनै पनि राजनीतिक दललाई बहुमत नदिई मिलिजुली सरकारका लागि जनादेश दिएको छ। यस्तो अवस्थामा मुलुकको कार्यकारी प्रधानमन्त्रीको पद हात पार्न कांग्रेसका आधा दर्जन नेतादेखि एमाले अध्यक्ष केपी शर्मा ओलीसम्मले कसरत गरिरहेका छन्। कांग्रेसमा सभापति एवं प्रधानमन्त्री देउवा, वरिष्ठ नेता पौडेल, महामन्त्री गगन थापा, पूर्व महामन्त्री शशाङ्क कोइराला, नेता प्रकाश मान सिंह र शेखर कोइरालासम्मले नयाँ प्रधानमन्त्री बन्ने आकांक्षा राखेका छन्। यद्यपि कांग्रेस संसदीय दलमा जसले बहुमत पुर्याउँछ उनै कांग्रेस संसदीय दलको नेता निर्वाचित हुने र प्रधानमन्त्रीका लागि स्वाभाविक रूपमा उम्मेदवार बन्ने निश्चित छ। यी मध्ये सभापति देउवा र महामन्त्री थापा बीच नै संसदीय दलको नेता बन्न कडा टक्कर हुने अनुमान गरिएको छ। कांग्रेस नेता प्रकाश मान सिंहले एमाले अध्यक्ष ओलीलाई भेटेर के सन्देश दिन खोजेको पनि प्रष्ट छैन। प्रजातान्त्रिक पार्टीमा स्वस्थ प्रतिस्पर्धा हुनु स्वाभाविक भए पनि परिणाम आउनु अगाडि नै म नै प्रधानमन्त्री बन्छु भन्दै हिँड्नुलाई कतिपय कांग्रेसकै नेताले अस्वाभाविक रूपमा लिएका छन्। प्रजातन्त्रका कुरा गर्छौँ, मूल्य मान्यता कुरा गर्छौँ भने विधि सम्बन्धी जाने हो भने संसदीय दलको बैठकबाट पार्टीको नेता चुनिनु पर्यो। स्वाभाविक रूपमै कांग्रेसले सरकारको नेतृत्व पाउने सम्भावना अरूको भन्दा बढी रहन्छ होइन। गठबन्धनको दलबाट निर्वाचन लडे, कांग्रेसको लिडरसिपमा चुनाव भयो। अब यो स्थितिमा अब तर त्योभन्दा अगाडि नै यो प्रधानमन्त्रीका लागि व्यक्ति कुद्ने प्रवृत्ति र संसदीय अनि नेपाली कांग्रेस पार्टीभित्र गर्ने अभ्यास भन्दा पनि नेपाली कांग्रेसभन्दा अन्य दलका नेताहरू कहाँ पुग्ने प्रधानमन्त्री हुनका लागि नै यदि गएको हो भने त्यो चाहिँ नि स्वस्थ र राजनीतिक रूपमा त्यसलाई सङ्गति मान्न सकिँदैन। त्यो अराजक प्रवृत्ति हो। त्यो दलहरूले अहिले प्राप्त गरेको नतिजा हेर्दा नयाँ प्रधानमन्त्री को बन्लान् भनेर अनुमान गर्ने अवस्था समेत देखिँदैन। किनकि यसका लागि माओवादी, एकीकृत समाजवादी लगायत रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपा लगायतका दलको समेत समर्थन लिएर मात्र कांग्रेस वा एमाले सरकार बनाउने अवस्था आउन सक्छ। तर सत्ता गठबन्धनको नेतृत्वकर्ताको रूपमा नयाँ प्रधानमन्त्रीमा देउवा नै पुनः चयन हुने सम्भावना पनि प्रबल रहेको राजनीतिका जानकारको भनाइ छ। जब चुनाव हुन्छ संसदीय दलको, किनभने 51% ल्यायो भने त जित्छन्। अब यहाँ 65% नै शेरबहादुर देउपा ग्रुपको, तपाईँलाई थाहा छ समानुपातिको लिस्ट बनाउने भएर पहिलोपटक नेपाली कांग्रेसको पहिलोपटक लिस्टलाई नमान्ने भयो नि कोइराला ग्रुपले। त्यस पछाडि मलाई कम्तीमा 30% त दिनुहोस्, 25% त दिनुहोस् भनेपछि 5-6 जनाको नाम तलमाथि पारेर थप दिएर हटाइदिएर मिलाएर सहमति गरेको थिए। भनेपछि कि त्यसमा के थियो भने 70% त त्यो समानुपातिक सिटमा शेरबहादुर देउपा अथवा संस्थापन पक्षकै थियो। उता संसदमा दोस्रो ठुलो दलको रूपमा स्थापित एमाले पनि चुनाव अगाडि नै अध्यक्ष ओलीलाई भावी प्रधानमन्त्रीको रूपमा घोषणा गरेको थियो। अहिले पनि आफ्नो नेतृत्वमा सरकार गठनका लागि पहल गर्ने नेताहरूको भनाइ छ। पार्टीको हाम्रो दलको बैठकबाट औपचारिक रूपमा निर्णय गरेर अघि सारिएको प्रधानमन्त्रीको क्यान्डिडेट हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीजी हुनुहुन्छ। हाम्रो कोसिस, हाम्रो प्रयास नेकपा एमालेको नेतृत्वमा सरकार गठन गर्ने रहन्छ। अहिले पनि सत्ताको नेतृत्व गर्न लालायत देखिएका नेताहरूसँग बहुमत पुर्याउन संसदमा रहेका अन्य दलको समर्थन जरुरी छ। यस्तो अवस्थामा साना दलले आफ्नो स्वार्थ अनुकूल बार्गेनिङ गर्ने सम्भावना छ। विगतमा पनि कुनै पनि दलको स्पष्ट बहुमत नहुँदा राजनीतिक अस्थिरता बढेको भन्दै आलोचना भएको थियो। पोलिटिकल ब्युरो, प्राइम एसजी, काठमाडौँ। योगपटकको निर्वाचनमा अधिकांश मन्त्रीहरू मैदानमा थिए, तर ती मन्त्रीहरूमध्ये केहीले जित निकाले भने 6 जना मन्त्रीहरूलाई मतदाताले पत्याउन सकेनन्। जनताबाट अनुमोदित नभएपछि सांसद बन्नबाट वञ्चित भएका उनीहरूले पहिले नै पाएको मन्त्री पद भने गुमाउन चाहेका छैनन्। चुनावमा हारेपछि पनि मन्त्रालयको जिम्मेवारी सम्हालिरहेका छन्। एक रिपोर्ट।
रूपन्देही क्षेत्र नम्बर 3बाट चुनावी मैदानमा पछारिएका गृहमन्त्री बालकृष्ण खाँड देउबा क्याबिनेटका दोस्रो वरियताका वरिष्ठ मन्त्री हुन्। देउबा पछिको दोस्रो वरियतामा रहेका बालकृष्ण खाँड रूपन्देही क्षेत्र नम्बर 3बाट चुनावी मैदानमा पछारिँदा पनि उनको मन्त्री पदलाई पनि कुनै असर परेको छैन। नेकपा माओवादी केन्द्रकी उपमहासचिव समेत रहेकी ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भुषाल ललितपुर क्षेत्र नम्बर 3बाट पराजित भएकी छन्। जनताको विश्वास जित्न असफल रहेकी मन्त्री भुषाललाई ललितपुर क्षेत्र नम्बर 3बाट पराजित हुँदा पनि उनको मन्त्री पदलाई पनि कुनै असर परेको छैन। नेकपा एकीकृत समाजवादीका नेता संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठ काठमाडौँ 8बाट चुनावी मैदानमा थिए। काठमाडौँ 8बाट पराजित जीवनराम श्रेष्ठको मन्त्री पद पनि पराजित हुँदा पनि सुरक्षित नै छ। यी सहित देउबा क्याबिनेटका 6 जना मन्त्रीले पराजयको स्वाद चाखेका छन्। खानेपानी मन्त्री उमाकान्त चौधरी, खेलकुद मन्त्री महेश्वरजङ गतराज र प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका राज्य मन्त्री उमेश श्रेष्ठ पनि चुनावी मैदानमा पराजित भएका छन्। साथै 2 जना मन्त्रीहरू अहिले पनि विजयका लागि सङ्घर्षरत छन्। सञ्चार मन्त्री तथा नेपाल सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्की र परराष्ट्र मन्त्री नारायण खड्का अहिले पनि विजयका लागि सङ्घर्षरत छन्। चुनावमा पराजय बेहोरेका मन्त्रीहरूले मन्त्री पद खाली नै गर्नुपर्छ भन्ने कुनै किसिमको संवैधानिक अथवा कानुनी जटिलता छैन, त्यस किसिमको कुनै बाध्यता छैन। तर जनताको फैसलाले अस्वीकार गरेका, जनताको विश्वास जित्न असफल भएका नेताहरू मन्त्री पद ओगटेर बसिरहनु नैतिक मान्यताका हिसाबले सुहाएन भन्ने आम बुझाइरहेको छ। प्राइम टाइम्स एचडीका लागि क्यामेरामा विशाल खड्काको साथमा केशवराज जोशी, सिंहदरबार, काठमाडौँ। सबै क्षेत्रको निर्वाचनको अन्तिम मत परिणाम केही दिनमा सार्वजनिक हुनेछ। निर्वाचित हुने प्रतिनिधिहरू केही दिनपछि संसद प्रवेश गर्नेछन्। नयाँ प्रतिनिधि सभा सदस्यलाई स्वागत गर्न संसद सचिवालयले तयारी पनि गरिसकेको छ। तर भौतिक पूर्वाधार अभाव हुँदा सचिवालयलाई व्यवस्थापन गर्न टाउको दुखाइको विषय बनेको छ। एक रिपोर्ट। संघीय संसद सचिवालयले नयाँ संसदका लागि आवश्यक पूर्वाधार निर्माण तथा तयारीको काम गरिरहेको छ। मतगणना अन्तिम चरणमा प्रवेश गरेसँगै नयाँ सांसदको स्वागत गर्न तथा नयाँ पार्टीका लागि संसदीय दलको कार्यालय व्यवस्थापन लगायतको तयारीमा जुटेको हो, जसका लागि आवश्यक सभाहाल, फर्निचर व्यवस्थापन लगायतका भौतिक तयारीको काम भइरहेको संसद सचिवालयले जनाएको छ। प्रतिनिधि सभामा प्रवेश गर्ने नयाँ दलहरूको लागि छुट्टै स्थान व्यवस्थापन तथा कार्यालय व्यवस्थापन संसद सचिवालयले गर्नुपर्ने हुन्छ। त्यसका लागि संघीय संसद सचिवालयले अहिले प्रयोग गरेका संरचनाहरूमा त्यस्तो सुविधा दिन सक्ने अवस्था नभएको जनाएको छ। अहिलेको अवस्थामा जम्मा 6 वटा दलका मात्र संसदीय दलको कार्यालय रहेको छ। 2 जना मात्र सांसद निर्वाचित भएको पार्टीले पनि संसदीय दलको कार्यालय खोल्न पाउने कानुनी व्यवस्था रहेको छ। अहिले त्यस्ता 9 वटा राजनीतिक दल भएका कारण 9 वटा संसदीय दलको कार्यालय तयार गर्नुपर्ने बाध्यता छ। तर सचिवालयसँग भने पर्याप्त कार्यालय तथा स्थान छैन। सचिवालयले संसदीय दलको कार्यालय राख्न ठाउँको खोजी गरे पनि अहिलेसम्म फेला पार्न सकेको छैन। कमसेकम 9 वटा दलहरू जसले 2 वा 2 भन्दा बढी सदस्यहरू चाहिँ निर्वाचित गराउन सफल हुनुभएको छ, उहाँहरूको लागि हामीले व्यवस्थापन गर्ने हाम्रो लागि चुनौती छ। यो विगतमा हामीले 6 दलसम्मको म्यानेजमेन्ट गरेको अवस्था थियो भने अहिले हामी चाहिँ बानेश्वरमा भाडाको घरमा चाहिँ हामीले हाउस चलाइरहेछौँ। त्यहाँका अरू वरिपरिका भवनहरू अन्य निकायहरूले प्रयोग गरेका छन्। त्यसै गरी सिंहदरबार पेरिफेरीमा हामीसँग सचिवालय सञ्चालन गर्ने ठाउँहरू अभाव छ। सचिवालयलाई अन्य पूर्वाधारको अभाव त छ नै, नयाँ दलका लागि संसदीय दलको कार्यालय खोज्नु टाउको दुखाइ बनेको छ। सचिवालय भवनमा पनि खाली स्थान नभएकोले गाह्रो भएको सचिवालयको भनाइ छ। त्यसबाहेक सभाहाल, थप सवारी साधनहरू, फर्निचरहरू चाहिने भएकोले त्यसको व्यवस्थापनमा सचिवालय लागिरहेको छ। तर अहिले संसदीय दल रहने राजनीतिक दल धेरै भएका कारण पनि सचिवालयलाई सबै पूर्वाधार व्यवस्थापन गर्न उता सिंहदरबार परिसरमा निर्माण भइरहेको नयाँ भवनको निर्माण सम्पन्न नभएकोले सचिवालयलाई स्थान पुर्याउन कठिनाइ भएको हो। अब नवनिर्वाचित सांसदहरूले नयाँ बानेश्वरमा रहेको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको पुरानै भवनमा शपथ ग्रहण गर्नेछन्। सचिवालयले अन्तिम नतिजा नआउँदै सबै व्यवस्थापन टुङ्ग्याउने दाबी भने गरेको छ। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको अन्तिम मत परिणाम आउँदैछ। केही स्थानमा मतगणना जारी छ भने दोलखामा पुनः मतदान तय भएको छ।
मत परिणाम अनुसार यसपटकको चुनावमा 27 वर्षदेखि 80 वर्ष नागेकाहरूले विजय हासिल गरेका छन्। एक रिपोर्ट। यसपटकको प्रतिनिधि सभा निर्वाचनको परिणाम अनुसार धेरैजसो नयाँ अनुहार र कान्छा सांसद र निकै पाको अथवा 80 वर्ष नागेका सांसद समेत संसदमा हुनेछन्। हालसम्म सबैभन्दा कान्छो उमेरकी सांसदका रूपमा सोभिता गौतमको प्रवेश भएको छ। प्राप्त विवरण अनुसार उनी 27 वर्षीय हुन्। गौतम काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 2 बाट निर्वाचित भएका हुन्। त्यस्तै मुस्ताङ निर्वाचन क्षेत्र नम्बर 1 बाट 29 वर्षीय योगेश गौचन थकाली र जुम्ला क्षेत्र नम्बर 1 बाट 30 वर्षीय ज्ञानबहादुर साई पनि कम उमेरका सांसदको सूचीमा परेका छन्। ललितपुर 3 की उम्मेद्वार 32 वर्षीय तोसीमा कार्की पनि सांसद बनेकी छिन्। यस निर्वाचनमा हालसम्म निर्वाचित हुने सबैभन्दा जेठो सदस्यका रूपमा राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी, नेपाल समाजवादी पार्टीका अध्यक्ष महेन्द्र राय यादव र लोकतान्त्रिक समाजवादी पार्टीको अध्यक्ष महन्त ठाकुर छन्। उनीहरू 80 वर्ष नागेका छन्। महेन्द्र राय यादवको वास्तविक उमेर कम भए पनि मतदाता नामावली अनुसार उनको उमेर 85 वर्ष रहेको बताइएको छ। केसी बागलुङ निर्वाचन क्षेत्र नम्बर 1 बाट निर्वाचित भएका हुन् भने ठाकुर महोत्तरी 3 बाट निर्वाचित भएका छन्। त्यस्तै प्रधानमन्त्री शेरबहादुर देउबा डडेलधुरा 1 बाट निर्वाचित भएका उनी 77 वर्षको हुन्। नवलपरासी बर्दिघाट सुस्ता पश्चिम निर्वाचन क्षेत्र नम्बर 2 बाट निर्वाचित राप्रपाका ध्रुवबहादुर प्रधान 73 वर्षका हुन्। एमाले अध्यक्ष केपी शर्मा ओली झापा 5 बाट निर्वाचित भएका हुन्। उनी पनि 70 वर्षका हुन्। त्यसै गरी रूपन्देही 4 बाट निर्वाचित लोकतान्त्रिक समाजवादी पार्टीका सर्वेन्द्रनाथ शुक्ला 72 वर्षीय र मोरङ 6 बाट निर्वाचित कांग्रेसका डाक्टर शेखर कोइराला 72 वर्षीय हुन्। यसरी हेर्दा अहिले बनेका सांसद 27 वर्षदेखि 80 वर्षसम्मका छन्। प्रतिनिधि सभाको पहिलो बैठक ज्येष्ठ सदस्यले गर्ने परम्परा छ। सम्भवतः महेन्द्र राय यादव, महन्त ठाकुर र चित्रबहादुर केसी मध्ये एकजनाले आगामी प्रतिनिधि सभाको पहिलो बैठकको अध्यक्षता गर्ने बताइएको छ। प्रतिनिधि सभाका 165 निर्वाचन क्षेत्रमध्ये 4वटामा मतगणना भइरहेको छ भने 3वटामा मतगणना सुरु हुनै बाँकी छ। मतगणना भइरहेका 4 ठाउँमध्ये 3 ठाउँमा कांग्रेस र 1 ठाउँमा एमालेका उम्मेद्वारले अग्रता लिएका छन्। अहिलेसम्म आएको नतिजामा कांग्रेसले 53 र एमालेले 42 ठाउँमा जितेका छन्। माओवादीले 17, एकीकृत समाजवादीले 10 र राष्ट्रिय स्वतन्त्र पार्टीले 7 ठाउँमा जितेको छ। राप्रपा र जसपाले पनि 7-7 ठाउँमा जितेका छन्। समानुपातिकतर्फ करिब 94 लाख मतगणना हुँदा एमालेको 25,50,000 मत कटेको छ। कांग्रेसको 24,20,000, माओवादी केन्द्रको 10,80,000 र राष्ट्रिय स्वतन्त्र पार्टीको 10,70,000 मत पाएको छ। मंसिर 4 गते सम्पन्न भएको निर्वाचनको मत परिणाम अन्तिम चरणमा पुगेको छ। तर स्याङ्जा क्षेत्र नम्बर 2 मा अहिले पनि मतगणना सुरु हुन सकेको छैन। नेकपा एमाले लगायतका दलले नेपाली कांग्रेसले चापाकोट नगरपालिकाका 4 बुथमा धाँधली गरेको आरोप लगाउँदै पुनः मतदानको माग गरेपछि मतगणना हुन नसकेको हो। चापाकोट नगरपालिकाको वडा नम्बर 3, 4 र 5 मा दिसिङकोट आधारभूत विद्यालय, कमिरे राम मन्दिर माध्यमिक विद्यालय, दार्सिङ दीनदयालु आधारभूत विद्यालय र जनसक्रिय आधारभूत विद्यालय, चिरी पोखरी मतदान केन्द्रमा कांग्रेसले बुथ कब्जा गरी एकलौटी मतदान गरेको आरोप एमालेले लगाएको छ। कांग्रेसले भने आरोप अस्वीकार गर्दै मतगणना सुरु गर्न माग गरिरहेको छ। यसै सन्दर्भमा अहिले स्याङ्जामा के भइरहेको छ, दलहरूबीच सहमति जुट्न सक्यो सकेन भन्ने विषयमा ताजा जानकारी दिन हाम्रा संवाददाता साधना न्यौपाने प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। साधनाजी, स्याङ्जा 2 मा अहिले के भइरहेको छ, हामीलाई जानकारी गराउनुहोस् न। पछि पनि स्याङ्जामा रहेका 2वटा निर्वाचन क्षेत्रमध्ये स्याङ्जा क्षेत्र नम्बर 1 को अन्तिम नतिजा आइसकेको छ भने स्याङ्जा क्षेत्र नम्बर 2 मा अहिलेसम्म पनि मतगणना सुरु हुन सकिरहेको छैन। अहिलेसम्म पनि अन्यलमै रहिरहेको छ। 4 गते भएको निर्वाचनमा चापाकोट नगरपालिकामा 4वटा बुथहरू कब्जा भयो भन्ने आरोपमा नेकपा एमाले आन्दोलन जारी गरेको छ भने नेपाली कांग्रेसले पनि पुनः हाम्रो शान्तिपूर्ण वातावरणमा हाम्रो मतदान सकिएको छ
हाम्रो मतगणना सुरु गर्नुपर्छ भनेर मतदान सुरु गर भनेर धरना जारी गरिरहनु भएको छ। अहिले आजको समयसम्म 7 दिन बितिसक्दा पनि स्याङ्जा क्षेत्र नम्बर 2 मा मतगणना सुरु हुन सकिरहेको छैन। स्याङ्जामा निर्वाचन आयोगबाट पनि निर्वाचन अनुगमनको लागि पनि केही व्यक्तिहरू आएर अनुगमनको रिपोर्ट लिएर पनि गइसक्नु भएको छ। स्याङ्जामा जुन मतदान केन्द्रमा खटिनुभएका मतदान अधिकृत, सहायक मतदान अधिकृत लगायतका कर्मचारीहरूबाट लिखित रूपमा रिपोर्ट लिएर अनुगमन टोलीहरू फर्किसक्नु भएको छ र अहिलेसम्म पनि निर्वाचन आयोगले स्याङ्जा 2लाई अहिलेसम्म पनि कुनै पनि निर्णय गरिसकेको छैन। हजुर, अब मतगणना स्थलमा दलहरूले छलफल गरेकै छैनन् कि दलहरूको छलफलबाट सर्वपक्षीय बैठक बसेर मतगणनालाई अगाडि बढाउने भन्ने कुराहरू कहाँ पुगेको छ? यस विषयमा पनि जानकारी गराउनुहोस् न। स्याङ्जा जिल्लामा अहिले 2 नम्बरको निर्वाचन क्षेत्रमा कुनै पनि दलहरूको बैठक बसिरहेको छैन। जुन निर्वाचन आयोगले निर्णय गर्नु भनेर जुन रिपोर्टहरू लिएर गएको छ, निर्वाचन आयोगलाई अहिले पनि भर्खरै मात्र मैले जानकारी गराएको थिएँ, फोन गरेको थिएँ। अहिले पनि निर्वाचन आयोगले केन्द्रबाट जे रिपोर्ट आउँछ त्यही अनुसार गर्ने, हामीले केही पनि गर्न सक्दैनौँ भनेर जानकारी दिनुभएको छ। निर्वाचन आयोगले पछिल्लो समय के जानकारी गराइरहेको छ, के भनिरहेको छ, प्रतिक्रिया के छ? मतगणना हुन्छ कि पुनः निर्वाचन हुन्छ त? अब निर्वाचन आयोगको विषयमा यो पुनः निर्वाचन हुन्छ या मतगणना हुन्छ भनेर निर्णय चाहिँ आइसकेको छैन। अहिले भर्खरैको जानकारी अनुसार निर्वाचन आयोगको बैठक बसिरहेको सूचना चाहिँ प्राप्त भएको छ। हस्, जानकारीका लागि धन्यवाद साधनाजी। हाम्रा सहकर्मी साधना न्यौपानेसँग हामीले मङ्सिर 4 गते सम्पन्न भएको निर्वाचनको मतपरिणाम किन आउन सकेन स्याङ्जाको क्षेत्र नम्बर 2 मा भनेर प्रश्न गरेका थियौँ। त्यहाँ सर्वपक्षीय बैठक बस्न सकेको छैन। निर्वाचन आयोगले खटाएका अधिकृतहरू अब निर्वाचन आयोगले के निर्देशन गर्छ भनेर त्यहाँबाट हिँडिसकेका छन्। अझै पनि यो अन्योलग्रस्त स्थितिबाट स्याङ्जाको क्षेत्र नम्बर 2 अगाडि रहेको छ र अझै पनि मतपरिणाम कहिले प्राप्त गर्न सकिन्छ भन्ने अन्यल बाँकी नै छ। अब बाँकी नै हुन्छ। आज मङ्सिर शुक्ल पञ्चमी अर्थात् विवाह पञ्चमी। त्रेता युगमा आजकै दिन भगवान राम र आदर्श नारी सीताबीच विवाह भएको विश्वासमा जनकपुरमा हर्षोल्लासपूर्वक विवाह पञ्चमी महोत्सव मनाइँदैछ। विवाह पञ्चमीका अवसरमा जनकपुरमा भारतीय तथा नेपाली नागरिकको भेट नै लागेको छ। एक रिपोर्ट। प्रत्येक वर्ष सप्ताहव्यापी रूपमा मनाइने विवाह पञ्चमी महोत्सवमा राम र सीताको विवाह गर्ने प्रचलन छ। त्रेता युगमा राम र सीताको विवाह प्राचीन मिथिलाको राजधानी जनकपुरमा भएको मानिन्छ। सोही अनुसार राम जानकीको डोलालाई जनकपुरमा स्वयंवर गरी वैदिक परम्परा अनुसार विवाह गर्ने परम्परा छ। सोमबार दिउँसो साधु सन्तको अगुवाईमा झाँकी कीर्तन सहित राम मन्दिरबाट भगवान रामको डोला र जानकी मन्दिरबाट जानकीको डोला निस्केर ऐतिहासिक 12 बिघा रंगभूमि मैदान पुगेर स्वयंवर गरिएको छ। बाजागाजा झाँकी र कीर्तन सहित निस्किने दुवै डोला 12 बिघा मैदानमा मिलन भएपछि बौद्धिक परम्परा अनुसार राम र जानकीको स्वयंवर गरियो। डोलाको दर्शन र राम जानकीको स्वयंवर हेर्न 12 बिघा मैदानमा हजारौंको संख्यामा दर्शनार्थीको घुइँचो लाग्यो। स्वयंवर पश्चात राम र जानकीको डोलालाई नगर परिक्रमा गर्दै जानकी मन्दिरमा पुगेर साँझदेखि विवाहको काम सुरु गरिन्छ। राम र सीताको विवाहको लागि जानकी मन्दिर प्राङ्गणमा विवाह मण्डप अर्थात् मरबा बनाइएको छ। राम र जानकीको विवाहको लागि जानकी मन्दिरलाई सिंगारिएको छ। वैवाहिक कार्यक्रममा झाँकी कीर्तन सहितको सांस्कृतिक कार्यक्रमहरू पनि आयोजना गरिएको छ, जसको अवलोकनका लागि हजारौं दर्शनार्थीहरूको जानकी मन्दिरमा भिड लागेको छ। वैवाहिक कार्यक्रममा भगवान रामका बुबा दशरथको भूमिकामा राम मन्दिरका महन्त रामगिरी र सीताको पिता राजा जनकको भूमिकामा जानकी मन्दिरका महन्त राम तपेश्वर दास वैष्णवले भूमिका निर्वाह गर्दछन्। मंगलबार रामक लेवा गरी जन्ती एवं साधु सन्तलाई विदाई गर्दै विधिवत रूपमा विवाह पञ्चमी महोत्सव समापन हुने जानकी मन्दिरका सह महन्त राम रोशन दास वैष्णवले जानकारी दिए। विवाह पञ्चमी अवलोकन गर्न नेपाल तथा छिमेकी देश भारतको विभिन्न स्थानबाट आएका दर्शनार्थीले जनकपुर खचाखच भरिएको छ। सप्ताहव्यापी रूपमा मनाइने सीताराम विवाह पञ्चमी महोत्सवको पहिलो दिन नगर दर्शन, दोस्रो दिन
फुलबारी लीला, तेस्रो दिन धनुष यज्ञ, चौथो दिन तिलकोत्सव, पाँचौं दिन मटकोर तथा पूजा कार्यक्रम सम्पन्न भइसकेको छ। सोमबार सीतारामको विवाहको कार्यक्रम सम्पन्न हुनेछ। बिहिबारबाट आएको श्रद्धालु भक्तजनका लागि विभिन्न सङ्घ संस्था तथा स्थानीय क्लबहरूले निशुल्क आवास, भोजन, उपचार र मेङ्कीको ठाउँ ठाउँमा आयोजना गरिएको छ। आज विवाह पञ्चमी। त्रेता युगमा आजकै दिन भगवान राम र आदर्श नारी सीताको विवाह भएको सम्झनामा विवाह महोत्सव मनाउने गरिन्छ। जनकपुरमा हर्षोल्लासका साथमा नेपाल र भारतका भक्तालुहरूले विवाह महोत्सवमा भाग लिएका छन्। कसरी यो कार्यक्रम सम्पन्न भयो, कसरी यो विवाह पञ्चमीलाई मनाइयो भन्ने सन्दर्भमा हामी जानकारी लिँदैछौँ हाम्रो सहकर्मी चाँदनी झासँग। चाँदनीजी, हजुर, समग्र रूपमा विवाह पञ्चमी कसरी सम्पन्न भएको छ हामीलाई जानकारी गराउनुहोस् न। त्यहाँको रौनक, त्यहाँको खर्च वर्चको स्थिति लगायतका कुराहरूमा हामीलाई जानकारी गराउनुहोस् न। विवाह पञ्चमी महोत्सव मिथिलाको प्राचीन राजधानी जनकपुर धाममा सबै साल प्राचीन कालदेखि नै हर्षोल्लासका साथ मनाइन्छ र यो विवाह पञ्चमीलाई लिएर जनकपुर धाम नगरवासी एकदमै उत्साहित हुन्छ, किनकि जसरी आफ्नो छोरीलाई विवाह गरेर पठाइन्छ त्यस्तै नै सुरु दिनदेखि नै जुन दिनदेखि नगर दर्शन, जस्तै राम भगवान प्राचीन समयमा आउनु भएको थियो जनकपुर र नगर दर्शन गर्नु भएको थियो, त्यस्तै नै सुरु दिनदेखि नै नगर दर्शन, त्यसपछि फुलबारी लीला, त्यसपछि धनुष यज्ञ, चौथो दिन तपाईँ तेस्रो दिन धनुष यज्ञ, चौथो दिन मटकोर, त्यसपछि पाँचौं दिन यस्तै गरेर कार्यक्रम जसरी प्राचीन मिथिलामा जसरी विवाहको कार्यक्रमहरू भइरहेको हुन्छ त्यस्तै नै यो सीता र रामको विवाहलाई लिएर एकदमै खुसी हुन्छ र त्यस्तै विधि विधानका साथ मिथिला परम्परा अनुसार यो विवाह पञ्चमी मनाइन्छ। आज एकदमै भारी संख्यामा एकदमै यात्रुहरू यता भारतबाट आएको र विदेशमा योचोटि के हेर्नमा आयो कि विदेशबाट पनि एकदमै विदेशीहरू पनि आउनु भएको छ। हरेक होटलहरू, हरेक ठाउँमा ठाउँ छैन कि मान्छेहरू बस्छ, यात्रीहरू आएर बस्छ, त्यस्तो एकदमै मान्छेहरूको जुन बाहिरको खाली ठाउँ छ त्योमा मान्छेहरू बसेर विवाह पञ्चमी महोत्सवले पर्यटन प्रवर्धन पनि गरिरहेको छ यति बेला जनकपुर धाममा भन्न सकियो। चाँदनीजी, हजुर चाँदनीजी, हजुर हजुर, विवाह महोत्सवले जनकपुर धाममा पर्यटन प्रवर्धन गरेको पनि देख्न सकियो। यो हुँदै गर्दा विवाह पञ्चमीको अर्को एउटा महत्त्वपूर्ण कुरा के पनि हुन्थ्यो भने फेरि त्यसै गरी भारतबाट दुलहा आउने र जनकपुरमा चाहिँ दुलही तयार गर्ने र विवाह गर्ने एउटा परम्परा पनि रहिआएको थियो। त्यसले चाहिँ निरन्तरता पाएको छ कि छैन, अहिले हामीलाई संक्षेपमा यसको जानकारी गराउनुहोस् न। यता कतिचोटि यो कुराहरू उठ्यो कि जुन हिसाबले बाहिरबाट जुन हाम्रो भारत मुलुकबाट अयोध्याबाट बराती जयन्ती आउने गर्दछन् त्यस्तै उताबाट एउटा चाहिँ के अरे छोरी गरिब परिवारको फ्यामिलीबाट एउटा चाहिँ हामी चाहिँ छोरीलाई लिएर र उताको चाहिँ केटा या यतैको केटाकेटी हुँदाखेरि राम्रो, तर गरिब फ्यामिलीबाट हामी बिहे गराउने यस्तो राम्रो हुन्छ कि त्यस्तो सोच छ। तर कतिचोटि यो मिटिङ चाहिँ बस्यो जानकी मन्दिरमा, तर यो कुरा सक्सेस भएन। तर जयन्ती चाहिँ त्यो इन्डियाबाट नै आउने गर्छ, अयोध्याबाट नै आउँछ, तर यो कुरा यदि थप्दाखेरि एकदमै राम्रो हुन्थ्यो। हस्, जानकारीका लागि धन्यवाद चाँदनीजी। विवाह पञ्चमीको अवसरमा कसरी त्यहाँ कार्यक्रम गरियो लगायतका सन्दर्भमा कुराकानी गरेका थियौं। अब बाँकी प्रसङ्ग। मेलम्ची खानेपानी परियोजनाले आजदेखि सुरुङमा पानी भर्न सुरु गरेको छ। अस्थायी रूपमा मेलम्ची नदीको पानी पुनः काठमाडौँ रूपान्तरण गर्न थालेको हो। खानेपानी विकास समितिले 26 किलोमिटर सुरुङ भने सिन्धुपाल्चोकको हेड बक्सबाट सुरुङमा पानी भर्न सुरु गरेको छ। बाढीको जोखिम हुने भएपछि गत असारदेखि सुरुङको ढोका बन्द गरिएको थियो। गत महिनादेखि नै उपत्यकामा पानी ल्याउने गरी आवश्यक सुधार र तयारीको काम अघि बढेको थियो। आयोजनाको हेडवर्क्समा पुरिएका संरचना र आयोजनासम्म पुग्ने सडक बनाएर पानी
पन्तारण गरिएको हो। गत वर्ष स्थायी संरचना बाढीले क्षतिग्रस्त भएपछि वर्षामा पानी ल्याउन रोकेर हिउँदमा मर्मत गरेर स्थायी रूपमा पानी ल्याउनु पर्ने अवस्था छ। 2079 वैशाखमा पानी पुनः वितरण सुरु गरिएकोमा गत असारदेखि रोकिएको थियो। यो वर्षको वर्षायाममा आयोजनामा कम क्षति भएकाले अघिल्लो वर्षभन्दा चाँडै पानी ल्याउन सकिएको आयोजनाले जनाएको छ। आयोजनाको दीर्घकालीन रूपमा मर्मत गर्न एसियाली विकास बैंकले अध्ययन गरेकामा त्यसको प्रारम्भिक प्रतिवेदन यसअघि समितिलाई दिएको थियो। त्यसको अन्तिम प्रतिवेदन डिसेम्बरसम्ममा आएपछि नै योजनाबद्ध रूपमा मर्मत र सुधारको काम अघि बढाउन सकिनेछ। अन्तिम प्रतिवेदनका आधारमा कसरी गर्ने भनेर योजना बनाइने बताइएको छ। 2 दशक पहिले निर्माण सुरु भएको आयोजनाबाट फागुन 2077मा पहिलो पटक पानी काठमाडौँमा ल्याइएको थियो। काठमाडौँ उपत्यकावासीको लामो प्रतीक्षापछि मेलम्चीको पानी ल्याएर वितरण सुरु भए पनि अझै 12 महिना वितरण गर्न सक्ने अवस्था भने छैन। 1 असार 2078मा आयोजनाको माथिल्लो भागमा बाढी र पहिरो आउँदा त्यस क्षेत्रमा नै ठूलो असर पुगेको छ। त्यहाँको भौगर्भिक अध्ययन सकिएपछि मात्रै त्यहाँको स्थायी समाधानमा लाग्न सकिने अवस्था रहेको बताइएको छ। अब बिजनेस न्यूज। दोस्रो कारोबारको दिन नेप्से परिसूचक घटेर बन्द भएको छ। सोमबार नेप्से परिसूचक 15.61 अङ्क घटेर 1950.37 बिन्दुमा बन्द भएको छ। त्यसैगरी यस दिन सेन्सिटिभ इन्डेक्स 3.65 अङ्क घटेको छ। नेप्सेसँगै कारोबार रकम पनि घटेको छ। अघिल्लो कारोबार दिन 2 अर्बभन्दा बढीको कारोबार भएको बजारमा आज 236 स्टकको 24,951 पटकको कारोबारमा 1,49,43,000 रुपैयाँ बराबरको 37,61,000 किता सेयर खरिद बिक्री भएको छ। उपसमूह मध्ये आज म्युचुअल फन्ड र व्यापार उपसमूहको परिसूचक भने बढेको छ। त्यसैगरी बाँकी उपसमूहको परिसूचक घटेको छ। आज विकास बैंक, वित्त, जलविद्युत उत्पादन तथा प्रशोधन र अन्य उपसमूहको परिसूचक 1% भन्दा बढी घटेको छ। अब स्पोर्ट्स न्यूज। दुई मिनेटको अन्तरमा गोल गर्दै क्यामरूनले उत्कृष्ट पुनरागमनमा सर्बियालाई 3-3 को बराबरीमा रोक्दै कतार विश्वकप 2022 को अन्तिम 16 प्रवेशको सम्भावना कायम राखेको छ। अल जनूब स्टेडियममा जीन चार्ल्स कास्टेलेचोको गोलमा क्यामरूनले अग्रता लिएको थियो। कास्टेलेचोको यो पहिलो अन्तर्राष्ट्रिय गोल हो। पहिलो हाफको इन्जुरी समयमा 2 मिनेटको अन्तरमा 2 गोल गर्दै सर्बियाले 2-1 को अग्रता लिएको थियो। इन्जुरी समयको पहिलो मिनेटमा स्ट्राहेन्जा पाल्भोभिचले गोल गर्दै सर्बियालाई खेलमा फर्काएका थिए। त्यसको 2 मिनेटपछि मिलानको भेच सावेजले गोल गर्दै सर्बियालाई 2-1 को अग्रता दिलाए। 53 मिनेटमा अलेक्जेन्डर मेट्रोचीले गोल गरेपछि सर्बिया 3-1 ले अघि बढ्यो। 64 मिनेटमा क्यामरूनका भिसेन्ट अबुबकारले खेललाई 3-2 को स्थितिमा ल्याएका थिए। त्यसको 2 मिनेटपछि नै एरिक म्याक्सिम चुपोमोन्चिङले क्यामरूनलाई खेलमा फर्काएका थिए। समूह जीमा ब्राजिल र स्विजरल्यान्ड समान 3 अङ्कसहित पहिलो र दोस्रो स्थानमा रहेका छन्। क्यामरून र सर्बियाको भने समान 1 अङ्क रहेको छ। पहिलो खेलमा क्यामरूनले स्विजरल्यान्डसँग 1-0 तथा सर्बियाले ब्राजिलसँग 2-0 को हार बेहोरेका थिए। क्यामरूनले अन्तिम खेलमा ब्राजिल र सर्बियाले स्विजरल्यान्डसँगको सामना गर्नेछन्। कतारमा यति बेला फिफा विश्वकप 2022 चलिरहेको छ। त्यसको प्रत्यक्ष प्रभाव नेपालमा पनि देखिन्छ। विश्वकपमा सहभागी मुलुक र खेलाडीका समर्थकहरू नेपालमा पनि प्रशस्तै छन्। उनीहरूले आफूलाई मनपर्ने समूहको समर्थनमा उक्त खेलाडीहरूको जर्सी किन्ने र लगाउने पनि गरिरहेका हुन्छन्। तर यसपालि भने ती जर्सीको मागमा कमी आएको छ। एक रिपोर्ट। मङ्सिर 4 गतेदेखि कतारमा सुरु भएको फिफा विश्वकप फुटबल 2022 ले संसारकै ध्यान तानिरहेको छ।
यसले नेपालमा पनि प्रत्यक्ष प्रभाव पारिरहेको छ। विश्वकपका समर्थकहरू कतार पुग्न नसके पनि दर्शकहरूले टेलिभिजन तथा प्रोजेक्टहरूको माध्यमबाट प्रत्यक्ष रूपमा खेल हेर्दै आफूलाई मनपर्ने टोलीको समर्थनमा हुटिङ गरिरहेका छन्। सामाजिक सञ्जालमा पनि व्यापक चर्चा कमाइरहेको विश्वकपको फुटबल प्रेमीहरूको सम्भावित नतिजाप्रति हरेक दिन अड्कलबाजी गरिरहेका छन्। विश्वकप फुटबल भन्ने बित्तिकै जर्सीको कारोबार पनि उत्तिकै हुने गर्छ। जर्सी बेचेर उत्पादक कम्पनीहरूले लाखौँ कमाउँछन्। तर नेपालमा यसपालि जर्सीको व्यापारमा भने कमी आएको छ। चिसो बढ्ने क्रममा रहेको र चुनावी माहौलले पनि यस पटक विश्वकपका जर्सीको माग र बिक्री कम हुन सक्ने व्यवसायहरूको अनुमान छ। ब्रान्डेड पसलदेखि फुटपाथसम्म जर्सीको व्यापार भए पनि अघिल्ला विश्वकपहरूका झैँ यसपालि बिक्री नभएको विक्रेताहरू बताउँछन्। खासै वर्ल्ड कपको टी सर्टहरू बिग्रिरहेको छैन। ठ्याक्कै तपाईँको यो कस्तो भने विन्टरको टाइममा पर्यो, त्यही भएर चाहिँ खासै गेम सेटहरू खोज्ने कस्टमरहरू पनि छैन होइन। त्यही 1-2 पिस मात्र हो। हामी अब रिटेलर हो, खासै त्यसरी बिकेको छैन अहिले। जाडो मौसममा फुटबलका समर्थकहरूले जर्सी लगाउन नखोज्ने र बाक्लो कपडा नहुने भएकै कारण अघिल्लो विश्वकपमा जस्तो व्यापार नभएको अर्का व्यापारी बताउँछन्। उनले धेरथोर रुपैयाँ केही जर्सी बिक्ने गरेको र त्यसमा पनि धेरै जर्सी अर्जेन्टिना, ब्राजिल र पोर्चुगलको रहेको बताए। जाडो पनि छ होइन। एक कुरो त अब पहिला जस्तो अब अहिले पहिला जस्तो फुटबल क्रेजीहरू पनि त्यस्तो धेरै अहिले छैनन् के, जहाँसम्म लाग्छ होइन मेरो विचारमा चाहिँ नि। अब पहिला जस्तो अहिले फोनले खाएको हो त्यो जस्तो चिजहरू चाहिँ होइन। अब पहिला जस्तो मैले यो फुटबलको चहलपहल धेरै देखेको छैन। त्यही फाटाफुट्टै 1-2 पिस दिनमा होइन, त्यही हो। जारी विश्वकपमा 31 राष्ट्रका खेलाडी सहभागी छन्। ट्रफीका लागि प्रतिस्पर्धामा रहेका टिमका समर्थकहरू आफ्नो राष्ट्रलाई समर्थन गर्न कतारको चर्को गर्मीमा छन्। प्रत्येक 4 वर्षमा हुने विश्वकप फुटबल यसपालि भने पुस 25 गतेसम्म जारी रहनेछ। काठमाडौँमा जारी अन्डर 19 राष्ट्रिय क्रिकेट प्रतियोगितामा सुदूरपश्चिम प्रदेशले लगातार चौथो जित निकालेको छ। चौथो जित निकाल्ने क्रममा सुदूरपश्चिमले प्रदेश 1 माथि 213 रनको विशाल जित निकालेको हो। सुदूरपश्चिमले दिएको 265 रनको लक्ष्य पछ्याएको प्रदेश 1 16.3 ओभर खेल्दा 51 रनमा समेटियो। उसका लागि भोपाल डङ्गोलले 10 रन बनाउनु बाहेक अन्य ब्याट्सम्यानले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। सुदूरका हेमन्त धामीले 5, आकाश चन्दले 3, मिलन बोहराले 2 विकेट हात पारे। त्यसअघि त्रिवी मैदानमा टस जितेर पहिला ब्याटिङ गरेको सुदूरपश्चिमले निर्धारित 50 ओभरमा 9 विकेटको क्षतिमा 264 रन बनाए। उसका लागि कप्तान अनुराग सिंहले 83, मिलन बोहराले 64 रनको योगदान गरे। प्रदेश 1 का अभिनय राजवंशीले 4, आशिष मगर र दिपेश कडेलले 2-2 विकेट हात पारे। त्यस्तै मुलपानी मैदानमा गण्डकी प्रदेशलाई लुम्बिनी प्रदेशले 4 विकेटले पराजित गर्यो। 162 रनको लक्ष्य लिएर मैदान उत्रिएको लुम्बिनीले 39.2 ओभर खेल्दै 6 विकेटको क्षतिमा लक्ष्य पूरा गर्यो। त्यसअघि पहिले ब्याटिङ गरेको गण्डकी 36.3 ओभर खेल्दा 161 रनमा समेटियो। प्रतियोगितामा प्रदेश 1, मध्य प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशको सहभागिता रहेको छ। प्रतियोगिताको विजेताले 2 लाख नगद प्राप्त गर्दा उपविजेताले 1 लाख नगद पाउनेछन्। हामी प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। थापाथली स्थित सुकुम्बासी बस्ती हटाउन खोज्दा तनाव, घरेलु हतियार सहित प्रदर्शन, दिनभरि झडप हुँदा केही सुरक्षाकर्मी घाइते, वासस्थानको विकल्प दिन माग। मत परिणाम आउन केही दिन लाग्ने, कांग्रेसमा नेताहरूको प्रधानमन्त्री दौड रोचक, पौडेलद्वारा गठबन्धन नेताको दैलोमा याचना, एमाले पर्खर हेरको रणनीतिमा। चुनाव हारे पनि मन्त्रालयमा काम गर्दै मन्त्री, राजीनामा नदिएको भन्दै आलोचना, राष्ट्रिय दलको संख्या थपिने भएपछि संसद सचिवालयलाई व्यवस्थापन गर्न सकस। चीनमा कोरोना भाइरस नियन्त्रणका लागि लागू गरिएको कडा प्रतिबन्धको विरोधमा देशव्यापी प्रदर्शन जारी, चीनमा आन्दोलन चर्किएसँगै कच्चा तेलको मूल्य घट्यो। र विश्वकप फुटबलको आजको पहिलो खेलमा सर्बिया र क्यामरोन बीचको खेल 3-3 गोलको बराबरीमा अङ्क तालिकामा दुवै टिमलाई धक्का।
प्राइम न्यूज अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टेलिभिजन। नमस्कार।